मध्यरातसम्म पनि हाकिम साहब क्वार्टरमा आउनु भएन, मध्यरातसम्म पनि हाकिम साहब क्वार्टरमा आउनु भएन। हाकिमनीको आदेशमा खोज्न जाँदा साइलीको भट्टीबाट हाकिम साहब फुत्त निस्किएर हडबडाउँदै भन्नुभयो, साइलीको भट्टीबाट हाकिम साहब फुत्त निस्किएर हडबडाउँदै भन्नुभयो, एक गिलास तातो दुध पाइन्छ कि भनेर यहाँ बसेको थिएँ, हिँड केटा अब क्वार्टरमै जाऊ। दुध खाने ठाउँ रङ भएछ नि त। अर्को छ त्यो कुर्जी चिसो भइ पऱ्यो कि खै कुन्नी त्यो कुर्ची नै त्यस्तो रहेछ कि त्यसमा बसेपछि बुद्धि र विवेक भाग्दो रहेछ, बुद्धि र विवेक भाग्दो रहेछ, लोभ र पाप जाग्दो रहेछ, देश र जनताको नाम जप्दा जप्दै, देश र जनताको नाम जप्दा जप्दै भ्रष्टाचारतिर मन लाग्दो रहेछ, सकेसम्म देख्न नपरोस् देखे पनि भोग्न नपरोस्, सकेसम्म देख्न नपरोस् देखे पनि भोग्न नपरोस्, छिः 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 जादुमय त्यो कुर्सी आजका नेता हाकिम हुन् कि ए आजका नेता हुन् कि हिजोका पञ्च, आजका नेता हुन् कि हिजोका पञ्च, राजनीतिको खेतीमै छ आनन्द र सञ्च, हिजोका नेता के अरे आजका नेता हुन् कि हिजोका पञ्च, राजनीतिको खेतीमै छ आनन्द सञ्च, जनहित र राष्ट्र सेवा त जनहित र राष्ट्र सेवा त सबै दलका सिद्धान्तले भन्छ, तर सबैका अन्तर्मनले यो पो कहन्छ, सबैको अन्तर्मनले यो पो कहन्छ, आफू बनेको देश भन्छ। हस् त।